इजकेल 40 अध्याय नयाँ मन्दिरको क्षेत्र। हामी निर्वासित भएको 25 वर्षको सुरुमा महिनाको 10 दिनमा यरुसलम सहरको पतन भएको 14 वर्षपछि त्यही दिन परमप्रभुको हात ममाथि पर्यो र उहाँले मलाई त्यहाँ लानुभयो। परमेश्वरको दर्शनमा उहाँले मलाई यरुसलममा लानुभयो र एउटा अति अग्लो पर्वतमा मलाई राख्नुभयो। त्यसको दक्षिणपट्टि सहरका केही घरहरू जस्तै देखिन्थे। उहाँले मलाई त्यहाँ लानुभयो र एकजना मानिसलाई त्यहाँ मैले देखेँ जसको अनुहार कासा जस्तै थियो। तिनको हातमा एउटा सुती डोरी र नाप्ने टाङ्गो लिएर तिनी मूल ढोकामा उभिरहेका मैले देखेँ। तिनले मलाई भने, ए मानिसको छोरा, तेरो आँखाले हेर र कानले सुन, म जे जे तँलाई देखाउँछु सो ध्यानसित मनमा राख, किनकि यसैको निम्ति त यहाँ ल्याइएको होस्। तैँले जे देख्छस् ती सबै इजरायलको घरानालाई बता। बाहिरी चोकका पूर्वको मूल ढोका मन्दिरका क्षेत्रको पुरै बाहिर चारैतिर घेरेको एउटा पर्खाल मैले देखेँ। ती मानिसको हातमा भएको नाप्ने टाङ्गोको लम्बाइ 6 लामो थियो, अर्थात् प्रत्येक हात 1 हात र 4 अङ्गुलको चौडाइ थियो। तिनले त्यो पर्खाल नापे। त्यो एक नाप्ने टाङ्गो मोटो र एक टाङ्गो अग्लो थियो। तब तिनी पूर्वतिर फर्केको मूल ढोकामा गए। त्यसका खुड्किलाबाट उक्लेर ढोकाको सङ्घार तिनले नापे। तिनले त्यो एक टाङ्गो गहिरो भेट्टाए। गारदहरू बस्ने कोठाहरू एक टाङ्गो लामो र एक टाङ्गो चौडा थिए। कोठाहरूका बीच बीचमा गाह्रो 5-5 हात बाक्लो थियो। मन्दिरतिर फर्केको दलानको छेउमा भएको ढोकाको सङ्घार 1 टाङ्गो थियो। तिनले मूल ढोकाको दलान नापे। त्यो 8 हात गहिरो थियो। त्यसका थामहरू 2-2 हात बाक्ला थिए। ढोकाको दलान चाहिँ मन्दिरतिर फर्केको थियो। पूर्वपट्टिको मूल ढोकाभित्र हरेक भित्तामा 3-3 भित्री कोठाहरू थिए। ती तिनैवटा एउटै नापका थिए। तिनका हरेक गाडाहरू एकै नापका थिए। तब तिनले प्रवेशद्वारको चौडाइ नापे। त्यसको चौडाइ 10 हात थियो र त्यसको लम्बाइ 13 हात थियो। हरेक कोठाको अगाडिपट्टि 1-1 हात अग्लो होचो गाह्रो थियो। प्रत्येक कोठा 6 हात वर्गाकारको थियो। तब तिनले प्रवेशद्वार हरेक कोठाका पछाडिको भित्ताको टुप्पादेखि त्यसैको विपरीत टुप्पासम्म नापे। कौशिका बाको 1 झ्यालदेखि त्यसको विपरीत झ्यालसम्म 25 हात थियो। तिनले प्रवेशद्वारको भित्रपट्टिका गाराहरू चारैतिर नापे र ती 60 हात थिए। यो नाप चाहिँ चोकतिर फर्केको दलानसम्म थियो। प्रवेशद्वारदेखि त्यसको दलानको पल्लो छेउसम्म 50 हात थियो। प्रवेशद्वारभित्रका कोठाहरू र गाराहरूका मास्तिर झ्यालहरू चारैतिर थिए र दलानमा पनि त्यस्ता झ्यालहरू थिए। ती गाराहरूमा खजुरका बोर्डका चित्रहरू बनाइएका थिए। बाहिरी चोक। तब तिनले मलाई बाहिरी चोकमा ल्याए। मैले त्यहाँ चोकका चारैतिर केही कोठाहरू र ढुङ्गा छापेको एउटा भुइँ देखे। यो छापेको भुइँमा 30 कोठाहरू थिए। ढुङ्गा ओछ्याइएको भुइँ प्रवेशद्वारको छेउसम्म निस्केको थियो। भुइँको चौडाइ र प्रवेशद्वारको लम्बाइ बराबर थियो। यो चाहिँ तल्लो पिँढी थियो। तब तिनले तल्लो प्रवेशद्वारको भित्रपट्टिदेखि भित्री चोकको बाहिरसम्म नापे।
त्यो पूर्व र उत्तरपट्टि पनि 100 हात थियो। उत्तरको मूल ढोका तब बाहिरी चोकमा पुर्याउने उत्तरतिर फर्केको मूल ढोकाको लम्बाई र चौडाई तिनले नापे। त्यसका हरेक भित्तामा भएका तीन तीनवटा ससाना कोठाहरू र साथै त्यसका गाराहरू र दलानका नापहरू चाहिँ पहिलेको ढोकाका नापहरू जत्रै थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसका झ्यालहरू र त्यसको दलान र त्यसका खजुरका बोटहरूले सिँगारेका चित्रका नापहरू पनि पूर्वतिर फर्केको ढोकाका नापहरू जत्रै थिए। त्यहाँ जानलाई 7 खुड्किला थिए र त्यसको दलान चाहिँ खुड्किलाको विपरीत थियो। पूर्वमा भए जस्तै उत्तरका ढोकाको सामुन्ने भित्री चोकमा पुर्याउने एउटा ढोका थियो। तिनले एउटा ढोकादेखि अर्को ढोकासम्म नापे, त्यो 100 हात थियो। दक्षिणको मूल ढोका तब तिनले मलाई दक्षिणतिर लगे र मैले दक्षिणतिर फर्केको एउटा मूल ढोका देखेँ। तिनले त्यसका थामहरू र त्यसको दलान नापे र ती पनि अरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानका चारैतिरका झ्यालहरू अरू जस्तै थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यहाँ जानलाई 7 खुड्किला थिए। त्यसको दलान चाहिँ तिनको विपरीत थियो। गाराहरूमा खजुरका बोर्डका चित्रहरू हरेक भित्तामा बनाइएका थिए। भित्री चोकको पनि एउटा दक्षिणतिर फर्केको मूल ढोका थियो। तिनले यस ढोकादेखि दक्षिणतिरको बाहिरी ढोकासम्म नापे, त्यो 100 हात थियो। भित्री चोकका मूल ढोकाहरू तब तिनले मलाई दक्षिणको मूल ढोकाबाट भएर भित्री चोकमा ल्याए। तिनले दक्षिणको ढोका नापे र त्यसको नाप पनि अरूहरू जस्तै थियो। त्यसका कोठाहरू, गाराहरू र दलान अरूहरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानका चारैतिर झ्यालहरू थिए। त्यो 50 हात लामो र 25 हात चौडा थियो। भित्री चोकका चारैतिरका प्रवेशद्वारहरूका दलानहरू चाहिँ 25 हात चौडा र 5 हात गहिरा थियो। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो। त्यसका थामहरूमा खजुरका बोटका चित्रहरू बनाइएका थिए। त्यहाँ जानलाई 8 खुड्किला थिए। तब तिनले मलाई पूर्वतिरको भित्री चोकमा ल्याए र त्यसको प्रवेशद्वार नापे र ती अरूहरू जस्तै एकै नापको थियो। त्यसका कोठाहरू, गाराहरू र दलान पनि अरूहरू जस्तै एकै नापका थिए। प्रवेशद्वार र त्यसको दलानका चारैतिर झ्यालहरू थियो। त्यो 50 हात लामो र 25 हात चौडा थियो। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो र त्यसका थामहरूमा खजुरका बोर्डका चित्रहरू एक एकतिर बनाइएका थिए। त्यहाँ जानलाई 8 खुड्किला थिए। तब तिनले मलाई उत्तरको ढोकामा ल्याए र त्यो नापे, त्यो पनि अरू जस्तै एकै नापको थियो। त्यसका कोठाहरू, गाराहरू र दलान त्यस्तै थिए। त्यसका चारैतिर झ्यालहरू थिए। ती 50 हात लामो र 25 हात चौडा थियो। त्यसको दलान बाहिरी चोकतिर फर्केको थियो। त्यसका थामहरू, खजुरका बोटहरूका चित्रहरू एक एकतिर बनाइएका थिए र त्यहाँ जानलाई 8 खुड्किला थिए। बलिदानहरू तयार गरिने कोठाहरू हरेक भित्री प्रवेशद्वारको दलानेर ढोका भएको एउटा कोठा थियो, जहाँ होम बलि धोइन्थे। होम बलि, पाप बलि र दोष बलि मार्नलाई प्रवेशद्वारको दलानका दुवैपट्टि 2-2 टेबल थिए। प्रवेशद्वारका दलानको बाहिरी भित्तानेर उत्तरको मूल ढोकामा जाने खुड्किला नजिकै 2 टेबल थिए र खुड्किलाको अर्कोतिर पनि 2 टेबल थिए। यसरी प्रवेशद्वारको एकातिर 4 टेबल र अर्कोतिर पनि 4, सबै जम्मा 8 टेबल थिए। त्यसैमा बलिदानहरू मारिन्थे।
होमबलीका निम्ति काटेका ढुङ्गाका चारवटा टेबल थिए। प्रत्येक टेबल डेढ हात लामो, डेढ हात चौडा र एक हात अग्लो थियो। ती माथि नै होमबली र अरू बलिदानहरूका निम्ति चला यिनै भाँडाकुँडा राखिन्थे। अनि दुई चुच्चा भएका अङ्कुशेहरू प्रत्येक चार अङ्गुल चौडा भित्ताका चारैतिर झुन्याइएका थिए। टेबलहरू चाहिँ भेटीको मासु राखिनलाई थिए। बुझाहारीका कोठा भित्री मूल ढोकाको बाहिरपट्टि भित्री चौकभित्र दुईवटा ढोका थिए। एउटा कोठा उत्तरको मूल ढोका नेर दक्षिणतिर फर्केको र अर्को चाहिँ दक्षिणको मूल ढोका नेर उत्तरतिर फर्केको थियो। तिले मलाई भने, यो दक्षिणतिर फर्केको कोठा ती पुजारीहरूका निम्ति हो जसका जिम्मामा मन्दिर छ, र उत्तरतिर फर्केको कोठा चाहिँ ती पुजारीहरूका निम्ति हो जसका जिम्मामा वेदी छ। यी साधकका छोराहरू हुन् र लेबीहरूमा ती मात्रै परमप्रभुको सामुन्ने सेवा गर्नलाई उहाँको नजिक आउन सक्छन्। तब तिनले चोक नापे। त्यो वर्गाकार थियो, 100 हात लामो र 100 हात चौडा। वेदी चाहिँ मन्दिरको अघि अवस्थित थियो। मन्दिर तब तिनले मलाई मन्दिरको दलानमा ल्याए र दलानका थामहरू तिनले नापे। ती दुवैपट्टि 5-5 हात चौडा थिए। प्रवेशद्वारको चौडाइ 14 हात थियो र त्यसका गाराहरू 1-1 र 3-3 हात चौडा थिए। दलानको चौडाइ 20 हात थियो र त्यसको अगाडिपट्टिदेखि पछाडिपट्टिसम्म 12 हात थिए। त्यसका उक्लिने 10 वटा खुर्किलाहरू थिए र थामहरूका दुवैपट्टि खम्बाहरू थिए।